आजको हाम्रो यात्रा दानापुर ताल अर्थात् गजडी ताल। यो दानापुर ताल रूपन्देह जिल्लाको कञ्चन गाउँपालिका अन्तर्गत लौसा भन्ने ठाउँ नजिकै पर्दछ। गजडी ताल अर्थात् दानापुर ताल विगत 3-4 वर्षदेखि आन्तरिक पर्यटकको लागि महत्त्वपूर्ण गन्तव्यको रूपमा चिनिन्छ। भुटोलदेखि 18 किलोमिटर पश्चिम महेन्द्र राजमार्गको बाँसगढी भन्ने ठाउँबाट 3.5 किलोमिटर दक्षिण लौसा पुगेर 1.5 किलोमिटर पश्चिमतर्फ गएपछि हामी दानापुर ताल पुग्न सकिन्छ। अहिले हामी दानापुर तालको पूर्वी गेटमा पुगिसकेका छौँ। अहिले यो पूर्वी गेट खासै प्रचलनमा छैन, त्यसैले हामी तालको उत्तरी तर्फबाट घुमेर पश्चिमतर्फको प्रमुख गेटतर्फ जाँदैछौँ। आजको यो गजडी ताल ट्रिपमा हामी 3 छौँ। 2 मेरो भान्जाहरू सुमित पौडेल र शिशिर खत्री। हामी चाहिँ अहिले पार्किङ क्षेत्रमा पुगिसकेका छौँ। यहाँ एउटा कोल्ड ड्रिङ्क स्टोर रहेछ, खिमा केसरी कोल्ड ड्रिङ्क्स एन्ड मदिरा पसल रहेछ। हामी पानी किन्न पसेको, भिडियो खिच्दै गरेको देखेर बहिनीहरू हाँसिरहेछन्। अब चाहिँ हामी टिकट काउन्टरतर्फ जाँदैछौँ। यो दानापुर ताल व्यवस्थापन समितिले अहिले प्रवेश शुल्क चाहिँ प्रति व्यक्ति 25 रुपियाँ तोकेको छ र यहाँभित्र पिकनिक खाने व्यवस्था पनि छ। 4 पिकनिक खाने प्रति ग्रुपलाई 600 रुपियाँ, सानो कटेजमा बसेर खानेहरूको लागि 850 र ठुलो कटेजमा बसेर खानेहरूको लागि 1250 रुपियाँ निर्धारण गरिएको छ। हामी चाहिँ अब टिकट लिएर गेटबाट भित्र पसिसकेका छौँ। अब यहाँको बारेमा विस्तृत जानकारी चाहिँ हाम्रो भान्जाहरूबाट सुन्न र बुझ्न पाउनुहुन्छ। भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस्। सो गाइज, है यो चाहिँ हाम्रो कोलाब भिडियो कोलाब रहेको छ होइन, कोलाबोरेसन। सब्सक्राइब टु चिल्ली बोय ब्लग्स, सब्सक्राइब टु कृष्ण खत्री ट्राभल नेपाल विथ कृष्ण खत्री। सो गाइज, है अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु है। तपाईँ हेर्न सक्नुहुन्छ है, नेचुरल ब्युटी यहाँ चाहिँ हाँसहरू छन् है गाइज, हाँसहरू हेर्नु गाइज, हेर्नु गाइज, जस्तै नेचुरल ब्युटी है, पिस अ पिस ल्यान्ड। उनीहरू खिच्छ यहाँबाट, यहाँ चाहिँ यसको यो एकदम यसको मोडिफाई चाहिँ एकदम दामी भयो रहेछ। यो चाहिँ पहिला थियो तर पनि एकदम दामी भइसकेछ है अहिले चाहिँ। सो राम्रो लाग्यो, सायद म 2 भयो है आफ्टर 2 म फेरि आएको छु यहाँ। सो यो चाहिँ मोस्ट अफ द पिपुल देख्नुभयो होला, यो चाहिँ सायद टिकटकहरूमा यताउतिमा देख्नुभयो होला धेरै मान्छेहरूले। टिकटक पोइन्ट हो क्या, एकै सेल्फी पोइन्ट, फोटो पोइन्ट, सेल्फी पोइन्ट है ल। यहाँ चाहिँ यस्तो मन्दिर जस्तो पोइन्ट रहेछ, अनि भ्यू टावर पनि छ यतातिर, चाहिँ डेटिङ स्पोट होला होइन। हामी त सिङ्गल मान्छे डेटिङ होइन, के हो थाहा छैन होइन, वर्ड मात्र हो डेटिङ। सो यहाँ चाहिँ फोटो खिच्ने स्पोट पनि रहेछ। हामी चाहिँ ब्लाइन्डेड हेरेर हामी चाहिँ ब्लाइन्डेडवाला है, ब्लाइन्डेड अस्ति आर्मी बस्छ होइन, त्यो चाहिँ आर्मी बस्छ तल चाहिँ जानेछ, राम्रो राम्रो दिदीहरू। सो सही ठाउँ चाहिँ हिलो रहेछ यार, अच्छा यहाँ चाहिँ अलि मलाई विकास भयो जस्तो लागेन है, हिलो भएर हाम्रो
वन करोड को कन्वर्स थी फोर हो यहाँ पति चलाइए. सो दिस इज रुख हर हाई. दिस इज रुख मैंगो रुख मेनी मेनी अदर रुख. यसपछि ड्रोन सट पनि आउँछ गजर तालको. हामीले अहिले ड्रोन यहाँ यसपछि ड्रोन सट पनि आउँछ उता उसमा हो क्या के अरे टावरमा गएर ड्रोन सट पनि आउँछ अहिले अर्को एकछिनपछि. किप वाचिङ फर ड्रोन सट है. यहाँ चाहिँ यस्तो छ आज शान्त छ किनकि ड्यु टु कोभिड होइन धेरै मान्छेहरू आएको छैन त्यही पनि. दो दिस इज भेरी भेरी ब्युटिफुल प्लेस. बोटिङ गर्नु भनेको डुङ्गै डुब्दिएर यहाँ चाहिँ शान्तिको अग्रदूत गौतम बुद्धको फोटो छ. पिस है पिस फोटो मूर्ति. ल के भन्न छ हजुरहरूलाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दा अनि धेरै समयमा तालमा आइयो रमाइलो लागिरहेछ. यहाँ चाहिँ सङ्ग्रहालय पीडावाला पीडित बोट छ है. पीडित बोट पीडामा भएको पीडित बोट एकदम पिस है. ठाउँ चाहिँ एकदम पिस म जस्तै पिस छ है. ओ आई ह्याड यु अरे ब्युटिफुल सो ब्युटिफुल अरे. कस्तो लागेको छ त आज भिजिट हान्नुहोस् त मलाई आफ्नै आफ्नै लोकल प्लेसमा. नयाँ नयाँ चिज देख्न पाइरहेको छ. नयाँ नयाँ चिज हरेक महिनामा पनि डेभलप भइरहेको छ. खुसी लाग्छ त्यही हो. ल हाम्रो सुमित ब्लग्सलाई पनि सब्सक्राइब गरिदिउँ. म चाहिँ च्यानलको लिङ्क राखिदिन्छु है. अनि कृष्ण सर हजुरलाई कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ. ठिक छ आफ्नो आफ्नो गाडीमा आयो क्या प्रेमी मान्छे एकदम रमाइलो भइरहेछ. ठिक छ ल.
उहाँको चाहिँ ट्राभल नेपाल है, म चाहिँ च्यानल लिङ्कमा राख डिस्क्रिप्सनमा राखिदिन्छु, च्यानल लिङ्क चाहिँ सब्सक्राइब हानिदिउँ है, सपोर्ट गर्नुपर्छ है। गाइस अब चाहिँ हामी चाहिँ भ्यू टावर तर्फ लागेको छौँ है। भ्यू टावर चाहिँ धेरै अग्लो छैन होइन, त्यही पनि यो एरिया चाहिँ होइन पुरै कभर गरेर देखिन्छ है। एनिवे सो किप लभिङ किप सपोर्टिङ है, पिस। अब चाहिँ हामी भ्यू टावर तर्फ है एन्ट्री गर्दैछौँ। सो है सिडी चाहिँ यस्तो छ है गाइस, यस्तो छ है गाइस। कृष्ण सर मात्रै हुन्छ आज हाम्रो चिल्ली बाई ब्लग्स। सो उहाँको भिडियो उहाँको च्यानलको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु है, गएर चेक इट आउट, मन परे सब्सक्राइब गर्नु होला। हामी दानापुर तालमा छौँ। अब भ्यू टावरबाट हेर्नुपर्ने सबै हेरियो, रुख चाहिँ भ्यू टावरभन्दा अग्लो भएछ त्यही भएर खासै केही देखिएन। अनि अब चाहिँ हामी झर्दैछौँ, अबको अवलोकन यात्रा सकियो यहाँको। सो हामी चाहिँ अब फर्किन लाग्यो है, हामी चाहिँ स्ट्रिट भ्यू यसको एकदम दामी छ। अब चाहिँ हामी फर्किन लाग्यो है, गएको मास्टर प्लान त्यहाँ छ र स्ट्रिट चाहिँ एकदम दामी गरा रहेछ ओए भन्दै ल दामी छ। यो चाहिँ इन्ट्रान्स गेट है यसको दामी। दोकानहरू छ नास्ताको लागि, पार्किङ एरिया पनि छ। सो आजको भिडियो चाहिँ सो धेरै लङ भइसक्यो, सो म चाहिँ यसलाई लामो गराउन चाहन्न, सो हिँड इन गरौँ। ल बाई भन्नु सबैलाई, बाई बाई ल, बाई बाई। इफ यु आर वाचिङ दिस भिडियो लाइक सेयर सब्सक्राइब एन्ड डोन्ट फर्गेट टु सेयर, स्टे ट्युन फर अनदर भिडियो। सो आई विल बी ब्याक सुन विथ अनदर भिडियो टिल देन। I will be back soon with another video, so till then, bye bye, peace.